नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी राजु थापा र म श्रेया नेपाल। आज मिति 2079 साल चैत 30 गते बिहिबार, वैशाख कृष्ण पक्ष, अष्टमी तिथि, तदनुसार अप्रेल महिनाको 13 तारीक सन् 2023, नेपाल सम्वत 1143। आज राजधानीबाट प्रकाशित विभिन्न दैनिक पत्र पत्रिकामा फरक फरक शीर्षकमा खबरहरू छापिएका छन्। गोर्खापत्र दैनिकको अग्रपृष्ठको खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौं। देशको सुरक्षार्थ सेना सक्षम शीर्षकमा छापिएको खबर हो यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सुरक्षामा आइपर्न सक्ने चुनौती सामना गर्न नेपाली सेना सधैं सक्षम रहेको बताउनु भएको छ। भक्तपुर स्थित सैनिक प्रतिष्ठान खरिपाटीमा आयोजित अधिकृत क्याडेट पदिक तथा बिल्लादार अधिकृत क्याडेटको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय सुरक्षा प्रभावको पूर्वानुमान गरी उत्पन्न हुन सक्ने चुनौती सामना गर्न नेपाली सेना सक्षम रहने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, संसारभरि नेपाल वीर गोर्खालीको देश भनेर परिचित छ। नेपाली सेनाको वीरता र बहादुरीबाट यो पहिचान हासिल भएको हो। यसलाई कायम गरी राष्ट्रिय सुरक्षा थप सुदृढ़ बनाउन सेना सधैं सक्षम छ। उहाँले आधुनिक हात हतियार, प्रविधि मैत्री तालिम, स्रोत साधन र सम्पन्न उच्च हौसलाबाट नेपाली सेनाले आफूलाई उत्कृष्ट रूपमा स्थापित गरेको बताउनुभयो। नेपाली सेनाले प्रदान गर्ने विभिन्न तालिमलाई विभिन्न देशले समेत मान्यता दिएको प्रसंग उल्लेख गर्दै उहाँले सेनाले प्रदान गर्ने तालिम अरू देशका सेनाका लागि समेत रोजाईमा पर्नु सुखद रहेको बताउनुभयो। देशको सुरक्षार्थ सेना सक्षम, गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। राष्ट्रपतिका रूपमा रामचन्द्र पौडेलले 1 महिने समय सचिवालय गठन र मन्दिर दर्शनमै बिताउनु भएको छ। फागुन 29 गते गणतन्त्र नेपालको तेस्रो राष्ट्रपतिका रूपमा शीतल निवास छिर्नुभएका पौडेल अझै आफ्नो सचिवालयलाई पूर्णता दिन असफल देखिनु भएको छ। 1 महिना पनि सचिवालयलाई व्यवस्थित गर्न नसक्दा एकातिर असन्तुष्टि बढ़दै गएको छ भने अर्कातिर नियुक्ति पाएका व्यक्ति पनि विगतमा पौडेलले लामो समय आफूसँगै काम गरेका नेपाली कांग्रेसका नेता तथा कार्यकर्ता मात्र भर्ना गरेको भन्दै आलोचना शुरू भएको छ। शीतल निवासमा पौडेलको 1 महिना शीर्षकमा नागरिक दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। नागरिक दैनिकले नै अग्रपृष्ठमा अर्थतन्त्रप्रति अरू त्रसित राष्ट्र बैंक ढुक्क शीर्षकमा खबर बनाएको छ। नेपालको अर्थतन्त्र मन्दीतर्फ उन्मुख भएको भन्दै अरू सबै त्रसित र चिन्तित भएका बेला नेपाल राष्ट्र बैंक भने ढुक्क देखिएको छ। निजी क्षेत्र लगायत सरोकारवालाले अर्थतन्त्र संकटमा रहेको बताउँदै आएका छन्, तर राष्ट्र बैंकले धेरै चिन्ता गर्नुपर्ने अवस्था नरहेको जनाएको छ। अर्थतन्त्र समस्यामा रहेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विभिन्न पक्षसँग छलफल गरी सुधारका लागि पहल गर्ने आश्वासन दिँदै आउनु भएको छ। प्रधानमन्त्री दाहालले नेपाल उद्योग वाणिज्य महासंघको कार्यक्रममा मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा रहेको बताउनु भएको थियो। आर्थिक अवस्थाका हिसाबले अहिले निकै चुनौतीपूर्ण छ। प्रधानमन्त्री दाहालले भन्नुभएको छ, सरकारको सम्पूर्ण तागत लगाएर अर्थतन्त्रलाई लयमा ल्याउँछौं। प्रधानमन्त्रीको यो अभिव्यक्तिले अर्थतन्त्र समस्यामा छ भन्ने बुझिन्छ। चौतर्फी आलोचना र दबावपछि नेपाल बैंकर्स संघले ब्याजदर घटाउने निर्णय गरेको छ। ब्याजदर एकल डिजिटमा कायम गर्ने निर्णय संघले बुधबार गरेको हो। वैशाख 1 गतेदेखि लागू हुने गरी ब्याजदर घटाउने निर्णय भएको हो। ब्याजदर 1.01% बिन्दुले घटाएर 9.99 कायम गर्ने निर्णय भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल भन्नुहुन्छ, आर्थिक अवस्थाका हिसाबले अहिले मुलुकको अर्थतन्त्र निकै चुनौतीपूर्ण देखिएको छ। सरकारको सम्पूर्ण तागत लगाएर बिग्रदो अर्थतन्त्रलाई सही लयमा ल्याएरै छाड्छौं।
नेपाल राष्ट्र बैंकका गवर्नर महाप्रसाद अधिकारी भन्नुहुन्छ, गत वर्ष अर्थतन्त्रको तथ्याङ्क कमजोर हुँदा निन्द्रा लाग्दैनथ्यो। अहिले धेरै सुधार भएको छ। सूचक सकारात्मक छन्, तर समाजले महसुस गर्न पाएको छैन। अर्थतन्त्रप्रति अरू त्रसित राष्ट्र बैंक ढुक्क, नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। रविको फास्ट ट्र्याक 7 दिने बोलपत्र गरेर ठेक्का शीर्षकमा कान्तिपुर दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। राष्ट्रिय परिचय पत्रमा संकलित वैयक्तिक र जैविक विवरण रुजु गर्ने जिम्मा विदेशी कम्पनीले पाएको छ। एउटा विदेशी कम्पनीको नेपाली एजेन्टलाई यस्तो इजाजत दिने निर्णय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री भएको तेस्रो दिन थालेर उहाँको बर्हिगमनको अघिल्लो दिन सकिएको हो। पुस 11मा उपप्रधान तथा गृहमन्त्रीको शपथ लिनुभएका लामिछानेले 2 दिनपछि राष्ट्रिय परिचय पत्रका विवरण रुजु गर्ने जिम्मेवारी निजी कम्पनीलाई दिने गरी कार्यविधि जारी गर्नुभएको थियो। मन्त्रीस्तरीय निर्णयबाट स्वीकृत भएको सोही कार्यविधिका आधारमा एडभान्टेज इन्टरनेशनल प्रालीले एक्लै प्रतिस्पर्धा गरेर इजाजत पाएको छ। कार्यविधि स्वीकृत बोलपत्र आह्वान, योग्यता मूल्याङ्कन, छनौट र इजाजत प्रदान गर्ने काम फास्ट ट्र्याकबाट गरी लामिछानेको बर्हिगमनको अघिल्लो दिन माघ 12मा सकिएको थियो। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले संकलन गरेको विवरणलाई एकीकृत सार्वजनिक सेवासँग जोड्ने सरकारी योजना छ। नागरिकले हरेक कार्यालयमा उस्तै दस्तावेज प्रस्तुत गर्नुपर्ने झन्झटको सट्टा परिचय पत्र नम्बरको आधारमा सेवाग्राहीका विवरण प्रमाणीकरण गर्ने प्रबन्ध गर्न लागिएको छ। तर सेवा प्रदायक अड्डा र परिचय पत्र विभागको डेटा सेन्टरको बीचमा एउटा निजी कम्पनी हुनेछ। रविको फास्ट ट्र्याक 7 दिने बोलपत्र गरेर ठेक्का, कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। मन्त्री बन्न मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड़ रूपियाँ घुस मागेको पुष्टि भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सांसद डाक्टर ढाका कुमार श्रेष्ठलाई साधारण सदस्यबाट समेत हटाएको छ। उनको सांसद पद खारेज गर्ने निर्णय गरेको छ। सांसद श्रेष्ठले प्रसाईसँग बार्गेनिङ गरेको अडियो सार्वजनिक भएपछि पार्टीले उनलाई स्पष्टीकरण सोधेको थियो। छानबिनबाट श्रेष्ठले बार्गेनिङ गरेको पुष्टि भएको ठहर राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको हो। पार्टीको बुधबारको बैठकले सांसद श्रेष्ठलाई निष्कासन सहित सांसद पद खारेजको निर्णय गरेको जानकारी पार्टी सभापति रवि लामिछानेले दिनुभयो। बैठकपछि सभापति लामिछानेले पत्रकारहरूलाई यस्तो जानकारी दिनुभएको हो। सभापति लामिछानेले पत्रकार सम्मेलन गर्नु अघि केही घण्टा अघि सांसद श्रेष्ठ पत्रकारहरूमाझ उपस्थित हुनुभएको थियो। उहाँले अडियो एडिट गरेको भन्दै आफ्नो बचाव गर्ने कोशिश गर्नुभयो। सँगै जनवरीको अडियो अहिले सार्वजनिक भएको भन्दै बार्गेनिङ स्वीकार्नु भएको थियो। पार्टीको केन्द्रीय अनुशासन तथा आचरण समितिले गरेको छानबिन प्रतिवेदन सहितको सिफारिशका आधारमा डाक्टर श्रेष्ठको पार्टी साधारण सदस्यता र सांसद पद खारेज गर्ने निर्णय गरिएको सभापति लामिछानेले पत्रकार सम्मेलनमा सुनाउनुभयो। सांसद ढाका, संसदबाट पाखा, अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा छापेको छ। प्रतिनिधि सभाको बुधबार बसेको बैठकमा आर्थिक संकटको विषयमा सांसदहरूले कुरा उठाएका छन्। सांसद प्रेम सुवालले सरकार कर्मचारीलाई तलब खुवाउन नसक्ने अवस्था रहेको हो भन्दै प्रश्न गर्नुभएको थियो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले आफूले जिम्मेवारी सम्हालेको 100 दिनमा अर्थतन्त्रमा निकै सुधार भएको भनिरहनु भएको छ, तर केही महिना पछाडि कर्मचारीको तलब खुवाउन नसक्ने अवस्था हुँदैछ। सरकारले कर्मचारीको संचित विधा र औषधि उपचारको 32 अर्ब रूपियाँ रोकिएको भन्दै उहाँले पछिल्लो आर्थिक अवस्थाको विषयमा स्पष्ट पार्ने आग्रह गर्नुभयो। रेमिट्यान्स धेरै भित्रिनुको अर्थ बगैंचा जस्तो नेपाललाई मरूभूमि बनाउनु हो उहाँले भन्नुभयो। उहाँले किसानलाई रासायनिक मल दिनेतर्फ सरकारको ध्यान नगएको आरोप लगाउँदै भन्नुभयो, पर्यटन मन्त्रीले शिवरात्रीको मेलामा घोटाला भएको स्वीकार गर्नु भएको छ, अख्तियार के गर्दैछ? महालेखा नियन्त्रक कार्यालयले 21 चैतमा सबै कोष तथा लेखा नियन्त्रक कार्यालयलाई पत्र पठाउँदै कर्मचारीको उपदान, संचित विधा र औषधि उपचार
रकम चालू आर्थिक वर्ष 2079-80 को बजेट कार्यान्वयन मार्गदर्शन अनुसार निकासा गर्न भनेको थियो। त्यो निकासा नभएकामा सुवालले प्रश्न गर्नु भएको हो। सांसदको प्रश्न सरकार तलब खुवाउन नसक्ने अवस्थामा हो, राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ। तपाईँ यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश। सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल गजब भएछ, मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि। थ्याङ्क यू यार। थ्याङ्क यू मलाई भन्दा नेपाल टेलिकमलाई भन, जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। कार्यक्रममा पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। फोहोरको टकरावले पाएन निकास शीर्षकमा गोर्खापत्र दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। मन्त्री परिषदले फोहोर व्यवस्थापनका लागि पहल गर्ने निर्णय गरेको 24 घण्टा बित्दा समेत काठमाडौँ महानगरपालिकासँग कुनै संवाद हुन सकेन। न त मन्त्री परिषदको मंगलबारको बैठकले नै भने जस्तो महानगरपालिका जिम्मेवार देखियो। संघीय सरकार र काठमाडौँ महानगरपालिका बीचको टकराव र अडानका कारण 5 दिनदेखि मुलुकको अति विशिष्ट कार्यालयहरूको फोहोर व्यवस्थापन कार्य ठप्प भएको छ। रोकिएको फोहोर व्यवस्थापन कार्य खुलाउने सन्दर्भमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, शहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिका संवादविहीन अवस्थामा छन्। राष्ट्रपति कार्यालय, मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार, प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार, ललितपुर स्थित मन्त्री निवास, प्रतिनिधि सभाका सभामुखको निवास, राष्ट्रिय सभा अध्यक्षको निवास, प्रधान न्यायाधीश निवासको फोहोर ज्यूका त्यौं थुप्रिएको छ। मन्त्री परिषदको मंगलबार बसेको बैठकमा काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै महानगरपालिकालाई जिम्मेवारी बोध गराउने र फोहोर व्यवस्थापनबारे छलफल भएको थियो। फोहोर व्यवस्थापनको जिम्मा लिएका कम्पनी भने सरकार र महानगरका तर्फबाट आफूलाई ठोस निर्देशन नभएसम्म फोहोर व्यवस्थापन पुनः शुरू नगर्ने अडानमा रहेका छन्। फोहोरको टकरावले पाएन निकास, गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। काठमाडौँमा मंगलबारदेखि वायुको गुणस्तर सूचकांक जोखिमको तह नाघेको छ। मंगलबार साँझ वातावरण विभाग खुमलटार स्थित वायु गुणस्तर मापन केन्द्रमा AQI 182 थियो। यो सामान्य अवस्था भन्दा करिब 4 गुणाले बढ़ी हो। 0 देखि 50 सम्मको मानलाई सामान्य अवस्थामा मानिन्छ। तराईका जिल्लामा डढेलो बढ़ेसँगै कोशी, बागमती र गण्डकी प्रदेशका जिल्लामा प्रदूषित हावा फैलिएको छ। काठमाडौँ र आसपासका जिल्लामा आगलागीबाट निस्किएको दूषित हावाका कारण तुवालो ढाकेको छ। बढ़्यो डढेलो, काठमाडौँमा तुवालो, कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। सगरमाथामा हिम पहिरोमा परि 3 जना शेर्पा बेपत्ता भएका छन्। आरोहीहरूको सामान लिएर सगरमाथाको आधार शिविरबाट पहिलो शिविर जाँदै गरेका उनीहरू खुम्बु आइसफल भन्दा माथि र पहिलो शिविर भन्दा केही तल बिहान हिम पहिरोमा परेका सगरमाथा प्रदूषण नियन्त्रण समिति SPP का अध्यक्ष लामा काजी शेर्पाले बताउनुभयो। बेपत्ता हुने 3 जना खुम्बु पासाङ लाबु गाउँपालिका 5 का थेसुका शेर्पाहरू रहेका छन्। 5700 मिटरको उचाइमा भएको दुर्घटनामा तेन्जिङ शेर्पा, लाक्पा रिता शेर्पा र बादुरे शेर्पा हराएका छन्। उनीहरू इमेजिन ट्रेक प्रालीबाट सगरमाथा आरोहणमा गाइडको भूमिकामा थिए। उनीहरूको खोजीका लागि प्रयास भइरहेको भए पनि खोज रहेका कारण सफल नभएको अध्यक्ष शेर्पाले बताउनुभयो। हिम पहिरोमा 3 बेपत्ता, अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा छापेको छ।
उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याज पीड़ित परिवारलाई समस्या समाधान हुनेमा ढुक्क हुन आग्रह गर्नुभएको छ। मिटर ब्याज तथा ठगी विरूद्ध किसान मजदूर संघर्ष समिति नेपाल र गृहमन्त्री श्रेष्ठबीच बुधबार गृह मन्त्रालयमा भएको वार्ताका क्रममा उहाँले पीड़ितलाई ढुक्क हुन आग्रह गर्नुभएको हो। वार्ता पुनः बिहीबार बैठक बस्ने गरी टुंगिएको छ। वार्ताबारे गृहमन्त्री श्रेष्ठले भन्नुभयो, यो निकृष्ट सामन्ती अवशेष हो, यसको हामी हर हालतमा अन्त्य गर्छौं। राज्य मार्फत कानून मार्फत नै यसको अन्त्य गर्ने हो, गोरखापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। तीन तहको सरकारबीच समन्वयको अभावका कारण सहकारी क्षेत्र यति बेला अलपत्र परेको छ। स्थानीय तहका लागि भने सहकारी बोझ बन्न पुगेको छ। सहकारीको उजुरीको चाङ बढ़ेपछि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले त स्थानीय तहमा दक्ष जनशक्ति नभएकाले वित्तीय कारोबार गर्ने सहकारीको नियमन तथा अनुगमन संघीय वा प्रदेश सरकारले गर्नुपर्ने प्रस्ताव नै गर्नुभएको छ। स्थानीय तहलाई सहकारी किन बन्यो बोझ, राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। गोरखापत्र दैनिकले अर्थतन्त्रमा जागृत आशा शीर्षकमा सम्पादकीय बनाएको छ भने अन्नपूर्ण पोस्टले समृद्धिको आशामा निसासिएको दशक शीर्षकमा सम्पादकीय छापेको छ। शान्ति सम्झौताका अधूरा कामलाई छाडेर हेर्ने हो भने मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बन्यो। 2072 सालमै देशले नयाँ संविधान पाए पनि स्थिरता पाउन सकेन। यसको प्रमुख कारण हो राजनैतिक प्रणालीभित्र संविधानले खोल्न दिएका खुकुला प्रावधान। तीनै खुकुला प्रावधानमा टेक्दै सत्ता केन्द्रित राजनीतिमै दलहरूको समय व्यतीत भइरहेको छ, जसले गर्दा देशले संविधान पाए पनि स्थिरता पाउन सकेको छैन। समृद्धिको आशामा निसासिएको दशक शीर्षकमा अन्नपूर्ण पोस्टले सम्पादकीय बनाएको छ। राजधानी दैनिकले सिंहदरबार काठमाडौँ नगर सहकार्य गर शीर्षकमा सम्पादकीय छापेको छ भने कान्तिपुर दैनिकले औचित्यहीन विमानस्थलमा पैसा नउडाउ शीर्षकमा सम्पादकीय बनाएको छ। कारोबार दैनिकले भन्सार छलीमा कर्मचारी शीर्षकमा सम्पादकीय छापेको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंगहरू। जीव दुर्घटनामा 6 जनाको मृत्यु, चालक फरार शीर्षकमा गोरखापत्र दैनिकले भित्री पृष्ठमा खबर बनाएको छ। भारतको पिथौरागढ़मा ज्याला मजदूरी गरेर विश्व पर्व मान्न घर फर्किँदै गरेका बझाङका 11 जना बोकेको जीव दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। 5 जनाले हाम फालेर ज्यान जोगाएका छन्। बैतडीको झुलाघाटबाट बझाङको बागथलातर्फ जाँदै गरेको C1J 764 नम्बरको जीप मंगलबार राति 11 बजे पाटन नगरपालिका 8 झौलेग गाउँ नजिक भीरमा खसेको थियो। जीप सड़कबाट 500 मिटर तल खसेको छ। दुर्घटनामा परि मृत्यु हुनेमा बझाङको केदार सिउ गाउँपालिका 5 का मने बोहरा, गोरख बोहरा, नरे बोहरा, बिर्ख धामी, मानबहादुर धामी र बिरे धामी रहेका छन्। मृतक सबै बझाङवासी हुन्। जीपको पछाडि बसेका महेश बोहरा, लाल बहादुर बोहरा, जोगी बोहरा, राजेन्द्र बोहरा र मदन बोहराले भने हाम फालेर ज्यान जोगाएका छन्। जीव दुर्घटनामा 6 जनाको मृत्यु, चालक फरार, गोरखापत्र दैनिकले भित्री पृष्ठमा छापेको छ। पछिल्लो साता देशकै ठूलो तरकारी बजार कालीमाटीमा तरकारीको थोक मूल्य 50% सम्म सस्तो भएको छ। गोलभेडा, बन्दा, हरियो र पाकेको फर्सी, घिउसिमी, तनेबोडी, भण्टा, भिण्डी लगायतका मौसमी तरकारीको भाव सस्तिएको हो, तर खुद्रामा किन्ने उपभोक्ताले थोकमा सस्तिएको तरकारीको महसुस गर्न पाएका छैनन्। अरू त के कुरा गर्नु, कालीमाटी बजारभित्र रहेको खुद्रा बजारमा समेत तरकारीको भाव सस्तिएको छैन। कालीमाटी फलफूल तथा तरकारी विकास समितिका अनुसार स्थानीय काउली, मूला, साग, गाजर लगायतका तरकारीको मूल्य भने क्रमशः बढ़दै गएको छ। ती तरकारीको मौसम करिब सकिएकाले पनि क्रमशः मूल्य बढ़न थालेको समितिले जनाएको छ। तरकारी सस्तियो, उपभोक्ताले पाएनन् राहत, गोरखापत्र दैनिकले भित्री पृष्ठमा छापेको छ।
र नेपालमा सुर्तीजन्य पदार्थ सेवनबाट प्रत्येक वर्ष 27,000को मृत्यु हुने गरेको छ। स्वास्थ्य पत्रकार मञ्चले चितवनमा आयोजना गरेको सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन गर्न बनेको ऐन कार्यान्वयन सम्बन्धी अभिमुखीकरण कार्यक्रममा बोल्दै स्वास्थ्य कार्यालय चितवनका प्रमुख दुर्गादत्त चापागाईले सुर्तीजन्य पदार्थको सेवन डरलाग्दो भएको बताउनु भएको हो। विश्वमा मृत्युको प्रमुख कारण सुर्तीजन्य पदार्थ सेवन रहेको छ। उहाँले भन्नुभयो, नेपालमा 28.9% सुर्तीजन्य पदार्थ सेवन गर्छन्, त्यसमा पुरूषको संख्या बढ़ी छ। 48.3% पुरूषले सुर्तीजन्य पदार्थ सेवन गर्ने गरेको चापागाईले बताउनुभयो। नेपालमा सुर्तीजन्य पदार्थ सेवनबाट वर्षेनी 27,000को मृत्यु नागरिक दैनिकले भित्री पृष्ठमा छापेको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकासँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने राजु थापालाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तर संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।